हो तपाईंले एकदमै राम्रो सही भिडियो हेर्दै हुनुहुन्छ। किन भन्दाखेरि जग्गाधनलाई पैसाको समस्या परेको हुँदा अप्ठ्यारै परेको हुँदा चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ र यो ठूलो हाइवे बाटो नजिकै रहेको जग्गा हो, एकदमै राम्रो जग्गा, बजार नजिकै रहेको जग्गा हो, काठमाडौँ भन्दा बाहिरको जग्गा हो। है सधैँ काठमाडौँको मात्र देखाउनुहुन्छ, यसो बाहिरतिरको पनि देखाउनुस् भन्ने कुरा राख्नुभएको थियो। त्यो भएर यो काठमाडौँ भन्दा बाहिरको जग्गा बिक्रीमा रहेको छ। यो जग्गा कुन ठाउँमा रहेको छ, कस्तो जग्गा, तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुको यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। 4 कुनाई स्क्वायर मिलेको चिटिक्कको जग्गा रहेको छ, रुमाल आकारको जग्गा रहेको छ। यो 22 फुटे ठुलो ग्राभल बाटो रहेको छ भने अगाडि साइडमा राम्रो राम्रो घरहरू बनिसकेको छ। एकदमै राम्रो चिटिक्कको जग्गा रहेको छ, निकै राम्रो रहेको छ। यो जग्गामा जाने यो हाइवे बाटो तपाईले हेर्न सक्नुहुन्छ। यो ठुलो हाइवे बाटो रहेको छ भने यो हाइवे बाटो नजिकै रहेको जग्गा हो। तपाईलाई बाटोको दृश्य र जग्गासम्म जानेको लोकेसन र जग्गाको दृश्य सम्पूर्ण जानकारी दिँदैछु। है यो जग्गाधनले पठाएको भिडियो जस्ताको तस्तै तपाईहरु माझ राख्दैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यति क्लियर छैन हेरिदिनु होला, माया गरिदिनु होला। हैन एकदमै राम्रो रहेको छ। जग्गा किन्ने मान्छेलाई यो एरियामा एकदमै सस्तो राम्रो जग्गा रहेको छ। किन भन्दाखेरि यो बजारको दृश्य हेर्न सक्नुहुन्छ तपाईले। यो बजारदेखि लगभग 200-300 मिटरको दूरीमा रहेको जग्गा हो। बैंक अगाडि नै रहेको छ, सानिबा बैंकको नजिकै रहेको जग्गा भन्दा पनि हुन्छ। हैन बैंक फाइनान्स पुलिस चौकी वडा कार्यालय त सम्पूर्ण सुविधा भइ नै हाल्छ। निकै राम्रो लोकेसनमा सेमी कमर्सियल जग्गा रहेको छ भन्दा पनि हुन्छ। तलपट्टि सटन निकालेर भाडामा दिँदा पनि हुन्छ, आफै बिजनेस गर्दा पनि हुन्छ। माथि ठूला रूमहरु निकालेर रेसिडेन्टल बनाउँदा पनि हुन्छ। जुनसुकै पर्यटनको लागि पनि एकदमै राम्रो बिक्रीमा रहेको जग्गा हो। यतिको राम्रो लोकेसनमा यति सस्तो मूल्यमा तपाईहरुले पाउनु न भन्दा पनि हुन्छ। निकै राम्रो जग्गा रहेको छ, मौकाको फाइदा उठाउनुहोला। जग्गाधनलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। ठूला ठूला बिल्डिङहरु बनेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो ठूला ठूला बिल्डिङहरु भन्दा नजिकै रहेको छ। यो ठूलो बिल्डिङ देखि ठ्याक्कै भित्र छिर्नु होला। हैन अब हामी ठूलो बाटो छोडिसकेका छौं। ठूलो बाटो छोड्दा बित्तिकै भित्र प्रवेश गरिसकेका छौं। तपाईहरुले यो बाटोको दृश्य हेर्दै हुनुहुन्छ। तपाईहरुले यो बाटोको दृश्य हेरिसकेपछि तपाईहरु आफै जग्गामा आउन सक्नुहुन्छ। त्यसैले मैले बाटोको दृश्यहरू पनि तपाईलाई देखाउँदै छु। निकै राम्रो जग्गा आजको यो बिक्रीमा रहेको जग्गा हो। जग्गाधनले पठाएको भिडियो जस्ताको तस्तै तपाईहरुमा सम्पूर्ण जानकारी सहित राख्दै छु मेरो आवाजमा। यो जग्गा नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, बैंक, फाइनान्स, पुलिस चौकी, वडा कार्यालय र ठूलो हाइवे बाटो नजिकै रहेको छ। मेन बजार नजिकै रहेको भन्दा पनि हुन्छ। एकदमै राम्रो चिटिक्कको जग्गा रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो ठूलो ठूलो गाडीहरू, बसहरू हिँड्ने बाटो टच 22 फुटे बाटोमा रहेको चिटिक्कको आजको बिक्रीमा रहेको जग्गा हो। एकदमै राम्रो जग्गा रहेको छ। तपाईहरुले मौकाको फाइदा उठाउनुहोला। जग्गाधनलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। हैन निकै राम्रो जग्गा रहेको छ भन्दा पनि हुन्छ। जग्गा तपाईहरुले हेर्न सक्नुहुन्छ। यही नै हो, 4 कुनाई स्क्वायर मिलेको जग्गा रहेको छ। अब तपाईहरुलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो जग्गाको लोकेसन रहेको छ विराटनगरमा रहेको जग्गा हो। विराटनगरको बजार नजिकै रहेको जग्गा हो। यो जग्गाको ठ्याक्कै साइडमा DYC कारको शोरूम रहेको छ भने अर्को पनि कारको शोरूम रहेको छ र सानिमा बैंक नजिकै रहेको छ। विराटनगरको बजार मेन चोकदेखि 200-300 मिटरको दूरीमा भन्दा पनि हुन्छ। मेन ठुलो हाइवे बाटोदेखि निकै राम्रो जग्गा रहेको छ। टोटल जग्गा 25 धुर जग्गा रहेको छ। 1 कट्ठा 5 धुर जग्गा रहेको छ। यो एरियामा धुरको लगभग 6-7 लाखले कारोबार भइसकेको रहेछ। जग्गाधनलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो जग्गाको अगाडि फेसमा 70 फुट मुख रहेको छ। एकदमै राम्रो जग्गा रहेको छ। 4 कुनाई स्क्वायर मिलेको जग्गा रहेको छ। तपाईहरुले यो जग्गामा जुनसुकै पर्यटनको लागि पनि एकदमै राम्रो घर, बिल्डिङ, सटन निकालेर घर, जस्तोसुकै पर्यटनको लागि पनि एकदमै राम्रो जग्गा रहेको छ। निकै सस्तोमा निकै राम्रो जग्गा रहेको छ। जग्गाधनलाई पैसाको समस्याले यो एरियामा चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा धुरको 5,50,000 मात्रै राख्नु भएको छ। निकै राम्रो जग्गा रहेको छ। मौकाको फाइदा उठाउनुहोला। 22 फुटे बाटोमा रहेको उत्तर मोडाको जग्गा रहेको छ। ठूलो बाटोदेखि जम्मा 200-300 मिटर भित्र रहेको जग्गा, सानिबा बैंक नजिकै, कारको सोरुम नजिकै रहेको ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको जग्गा। जगदनले बताए अनुसार तपाईलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि जगदनकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला, एउटा लाइक गर्नु होला, सब्स्क्राइब गर्नु भएको छ भने प्लिज सब्स्क्राइब गर्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्ता नमस्ते, धन्यवाद। यहाँहरुको दिन समय राम्रोसँग जाओस् र तपाईलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नु होला, एउटा मिठो कमेन्ट गर्नु होला। भगवानले सधैँ तपाईलाई रक्षा गर्नुहुनेछ। के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौं। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौं अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टीपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।